दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। यसै क्रममा आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं महामन्त्रीका उम्मेद्वार एनपी साउद हुनुहुन्छ। स्वागत छ। व्यस्तता निकै बढेको छ। यो महाधिवेशनको पूर्व सन्ध्या भएको हुनाले अलि व्यस्तता बढेको छ। आज संस्थापन पक्षले सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बैठक गर्यो, केही छलफल पनि भए। के भयो त्यसबाटै सुरु गरौँ। तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। हामी एउटा विचार समूहका साथीहरू पार्टी सभापति शेरबहादुर देउपाजीको निवास स्थानमा उहाँकै नेतृत्वमा हामी जम्मा भएका थियौँ। त्यहाँ चाहिँ धेरै विषयमा छलफल भयो। विशेष गरेर आगामी 14औं महाधिवेशनमा कसरी अगाडि बढ्न सकिन्छ, यसलाई सफल पार्न के कस्तो काम गर्न सकिन्छ, तयारीका सम्बन्धमा भएका कमजोरीहरू, हामी संस्थापन पक्ष पनि भएको हुनाले ती कमजोरीहरूलाई कसरी हटाउन सकिन्छ र प्रभावकारी किसिमले चाहिँ कसरी महाधिवेशनलाई सफल पार्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको छ। त्यसपछि 7वटा प्रदेशमा उम्मेदवारी दिने कुरा आएको छ। विशेष गरेर सदस्यको उम्मेदवारीका सन्दर्भमा पनि बहस भएको छ। केन्द्रीय समितिका साथीहरू हुनुहुन्थ्यो। हाम्रो तर्फबाट यो महाधिवेशनमा प्रोभिन्स लेभलमा, प्रदेश लेभलमा उम्मेदवार हुनुभएका या जित्नुभएका प्रदेशका अध्यक्षहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नुभयो र केन्द्रीय सदस्यजीहरूले पनि जसको चाहिँ कुनै पदमा रिपिट गर्ने विचार छ भने आफ्नो इच्छा पनि राख्नुभयो। सौहार्दपूर्ण वातावरणमा साथीहरूका बिचमा भेटघाट छलफल भयो र हामी बैठक सिद्धिएर यतातिर लाग्यौँ। तपाईँले के कुरा राख्नुभयो? मैले चाहिँ बोलेन। मैले अब त्यो सामान्यतया चाहिँ साथीहरूले आफ्नो कुरा राखिराख्नु भएको थियो। अब त्यो निर्णायक तह थिएन। निर्णायक तह भनेको सभापति हो। अब पदाधिकारीका सम्बन्धमा निर्णय गर्ने अधिकार दल यो पार्टीको सभापतिको उम्मेदवारलाई नै हुन्छ। त्यसकारण सभापतिजीले नै यसमा आफ्नो सुविधा र आफ्नो उपयुक्तता अन्तर्गत उहाँले चाहिँ छनौट गर्न पाउनुहुन्छ र छनौट गर्नुहोला भन्ने विश्वास लिएर हामीले चाहिँ केही बोलेनौँ। अहिले जति पनि महाधिवेशन सकियो, जिल्ला, यो नगर, होइन, गाउँपालिका हुँदै वडा हुँदै अहिले प्रदेशसम्मको, त्यसमा नतिजालाई लिएर संस्थापन पक्ष निकै उत्साहित छ भन्ने सुन्नमा आएको छ। त्यो चर्चा विश्लेषण पनि भइराखेको छ। त्यो उत्साहको झल्को पनि देखियो होला नि बैठकतिर। होइन, पार्टी महाधिवेशनमा जाँदैछ। 14औं महाधिवेशन बडो ठुलो उत्सवको रूपमा हुँदैछ। त्यसमा उत्साहको वातावरण देखिनु स्वाभाविकै हो। तर आन्तरिक प्रतिस्पर्धामा चाहिँ तपाईँले भन्नुभएको जस्तै कोही कमजोर छ या कोही मजबुत छ भन्ने अर्थमा उत्साहको वातावरण हामीले चाहिँ त्यो रूपमा लिएका छैनौँ। हामीले यो स्वाभाविक प्रतिस्पर्धा हो र यो प्रतिस्पर्धा चुनौतीपूर्ण छ। यसमा चाहिँ कोही कमजोर पनि छैन, कोही एकदमै मजबुत पनि छैन। जसले ज्यादा मेहनत गर्यो, साथीहरूको विश्वास जसले आर्जन गर्न सक्यो, जित्न सक्यो, त्यसलाई साथीहरूले मान्ने हुन् भन्ने अर्थमै लिएका छौँ। प्रदेशदेखि जिल्लासम्मको निर्वाचनलाई हेर्दाखेरि एउटा संस्थापन इतर पक्षलाई हराउनको लागि केन्द्रबाटै त्यो एउटा संस्थापन पक्षले जुन भूमिका गरे त्यसले चाहिँ अभिभावकीय जिम्मेवारी निर्वाह गर्न सकेन भन्ने कुराहरू पनि कहीँ कतै आइराखेको छ। यसलाई कसरी हेर्नुहुन्छ? नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य सम्बन्धी विवाद पनि सर्वसम्मतिले नै निपटारा भएको छ। क्रियाशीलको विवाद निप्टेपछि नेपाली काङ्ग्रेसभित्र निर्वाचन समिति गठन गरिएको छ। त्यो निर्वाचन समिति पनि सर्वसम्मत किसिमले नै काम गर्ने गर्छ। यसरी सर्वसम्मत किसिमले काम गर्दाखेरि कुनै विवाद कुनै पनि जिल्लामा आएको छैन। आएका विवादहरूलाई पनि उहाँहरूले चाहिँ सर्वसम्मत किसिमले नै टुङ्ग्याउनु भएको छ। यसमा प्रशासन या सत्ताको या सरकारको या संस्थापनको कुनै छाया पर्या होला जस्तो लाग्दैन। अब राजनैतिक सहभागिताका क्रममा, राजनैतिक परिचालनका क्रममा सानातिना कुराहरू ठुलो पार्टीभित्र भइरहेको छ। तर मूल रूपमा चाहिँ इलेक्सनको पद्धति दूषित हुने गरेर, इलेक्सनका मूल्य र पद्धतिहरू कमजोर हुने गरेर चाहिँ यो अधिवेशनमा कसैले केही गरेको छैन। स्वस्थ प्रतिस्पर्धाका लागि वातावरण खुला छ।
तर शक्ति हुनेले शक्ति, सत्ता हुनेले सत्ता र पैसा हुनेले पैसाको ठुलो चलखेल गर्नुभयो भन्ने पनि छ। एउटा तहमै त्यो एउटा विकृत राजनीतिक दृश्यका रूपमा त्यो देखियो भन्ने पनि छ। यहाँले त्यो अनुभूति गर्नुभयो कि भएन निर्वाचनहरू? तपाईँले भन्नुभएको ठिकै हो कि यो वास्तवमा नेपाली राजनीतिभित्र या कुनै पनि सबै दलभित्र एक किसिमको बाहुबलवाद या चाहिँ आर्थिक कारोबारहरू पनि गरिने कुराहरूका शिकायतहरू ठाउँ ठाउँबाट चाहिँ आइरहेको परिस्थिति छ। यो विकृति विसङ्गति हो, यसलाई नियन्त्रण गर्नुपर्छ र यसले प्रजातन्त्रको स्वस्थ विकासको प्रक्रियालाई पनि चोट पुर्याउँछ र कार्यकर्ताहरूको आफ्ना प्रतिनिधि छान्ने, आफ्ना नेताहरू छान्ने जुन उनीहरूको आफ्नो स्वतन्त्रता हो, उनीहरूको जुन अधिकार हो त्यसलाई पनि चाहिँ कुण्ठित गर्छ। यस्ता शिकायतहरू थुप्रै ठाउँबाट आएका छन्। यसलाई निरुत्साहित गर्नुपर्छ र पार्टीमा मूल्य पद्धति स्थापना गर्नका लागि लड्नुपर्छ। तपाईँले महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ, यसमा सभापति शेरबहादुर देउवाको केही ग्रिन सिग्नल पाएरै घोषणा गर्नुभएको हो कि भन्ने पनि छ? होइन, मैले चाहिँ यो प्रमुख पदाधिकारीमा मेरो दावा छ भनेर लामो समयदेखि भन्दै आएको थिएँ र त्यो अनुरोध मैले पार्टीका आदरणीय सभापतिजीलाई पनि चाहिँ गरिसकेको छु र तपाईँलाई यो पनि भनिसकेको छु कि पार्टीको सभापतिको उम्मेदवारको नाताले चाहिँ मान्छे छान्ने, मान्छे छनौट गर्ने, त्यसको उपयुक्तता या त्यसको औचित्य का आधारमा गर्ने जिम्मा चाहिँ पार्टीको उम्मेदवार नेतालाई नै चाहिँ हुने हुनाले उहाँले चाहिँ आफ्नो किसिमले गर्नुहोला। मैले चाहिँ आफ्नो इच्छा र आकाङ्क्षा चाहिँ स्पष्ट रूपमा राखेकै छु। म पनि पार्टीमा पुरानो कार्यकर्ता हो, पुरानो मान्छे हो। मैले पनि नेपाल विद्यार्थी सङ्घको अध्यक्षदेखि लिएर 3 कार्यकाल पार्टीको केन्द्रीय समितिमा पनि छु र मसँगका समकक्षी साथीहरू पार्टीभित्रै पनि चाहिँ पोजिसनमा छन्, हाम्रै पार्टीभित्रमा पनि पोजिसनमा छन् र अन्य पार्टीमा पनि जिम्मेवारीमा छन् र मैले चाहिँ यो भनेको कुरो कुनै किसिमले पनि अस्वाभाविक हो जस्तो मलाई लागेको छैन। अब यसमा सभापतिज्यूले पद व्यवस्थापन गर्न गाह्रो भयो, तपाईँ पछि हट्दिनु पर्यो भन्ने अवस्था आयो भने हट्नुहुन्छ? होइन, अहिले चाहिँ उहाँले निर्णय नगरिकन तपाईँले मेरो चाहिँ पहिल्यै तपाईँलाई मलाई चाहिँ एउटा डिमार्केसन, एउटा सीमा तोक्ने काम नगरिदिनुहोस्। होइन, मैले चाहिँ आफ्नो इच्छा आकाङ्क्षा राखेको छु। यसमा सभापतिजीले उचित निर्णय गर्नुहोला भन्ने विश्वास लिएको छु। यसमा तपाईँकै समूहभित्र पनि करिब आधा दर्जन नेताहरू यो महामन्त्रीकै लागि पनि आकाङ्क्षी हुनुहुन्छ। तपाईँ नै प्रतिस्पर्धामा उत्रिनुपर्ने अथवा तपाईँ नै महामन्त्री हुनुपर्ने आधारहरू चाहिँ के छ? मैले पहिले भनिसकेँ, मैले तपाईँलाई पहिले नै भनिसकेँ। वरिष्ठताका दृष्टिकोणले पनि भने, मैले चाहिँ पार्टीको सरकारको जिम्मेवारीमा काम गरेको दृष्टिकोणले पनि भने, म चाहिँ उम्मेदवार भएको कारणले चाहिँ मैले सभापतिज्यूलाई पनि केही सघाउन सक्छु कि यो मेरो लागि पनि अवसर पनि हुन्छ, त्यो दृष्टिकोणले पनि मैले भने र मलाई पुरा विश्वास छ मेचीदेखि महाकालीसम्मका साथीहरू जो मसँग कनेक्टेड हुनुहुन्छ, लामो समयसम्म विभिन्न सङ्गठनहरूमा काम गरेका कारणले मसँग जोडिएको हुनुहुन्छ, उहाँहरूले आफै चाहना राखेर एनपी साउद यहाँ हुनुपर्छ भन्ने चाहना राखेर क्याम्पेन पनि चाहिँ चलाइराख्नु भएको छ। यो मैले चाहिँ व्यक्तिगत गरेको होइन, यो साथीहरूले स्वतस्फूर्त रूपमा गरेको स्थिति हो। यसमा महाधिवेशन आउन अब 2 दिन मात्रै बाँकी छ, तर संस्थापन पक्ष पनि संस्थापन इतरले पनि अहिलेसम्म त्यो एउटा खालको समूह बनाउन सकिराखेको अवस्था छैन। संस्थापन पक्षबाट यो प्यानल घोषणा गर्न किन यो ढिला भएन? अब यो जहिले पनि चाहिँ उम्मेदवार छनौट गर्दा गाह्रो हुने गर्छ। यो पार्टी पनि ठुलो, यो चाहिँ नेताहरू पनि धेरै भएको पार्टी। तपाईँलाई थाहा छँदैछ हाम्रो पार्टीमा करिब 300 जना त जति त पूर्व मन्त्रीहरू नै भएको अवस्था छ। केन्द्रीय समितिमा पनि थुप्रै साथीहरू हुनुहुन्छ। अब उनीहरूको बिचबाट केही पदाधिकारी छनौट गर्नु या हजारौँ मान्छेमध्येबाट 100-150 जना चाहिँ सदस्य छनौट गर्नु बडो दुरूह र गाह्रो काम छ। यो कामका लागि समय लाग्छ र यसमा हाम्रो कमी कमजोरी के छ भने हामी जे पनि अन्त्यमा गर्ने गर्छौँ, अन्त्यमा नगरी नहुने स्थितिमा मात्रै निर्णय लिने गर्छौँ, त्यस कारणले पनि ढिलाइ भयो होला। नेपाली काङ्ग्रेसभित्र अहिलेका सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भन्ने पनि आवाज सुनिराखेको छ, तर तपाईँहरू उहाँलाई फेरि सभापति बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। किन फेरि देउवा नै भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ यो उत्तर, यो प्रश्नका लागि? अब पार्टी सभापति शेरबहादुर देउवा पार्टीको सभापति हुनुहुन्छ। मलाई सोध्नुहुन्छ भनेपछि म नेपाली कङ्ग्रेसभित्र सर्वसम्मतिको पक्षधर छु। 5-6 महिनापछि चुनाव आउँदैछ। चुनावमा विभाजित काङ्ग्रेस महाधिवेशनका बेला
एक किसिमको प्रतिस्पर्धामा एकअर्काका प्रति अलिकति द्वन्द्व गाउँ वडामा भएको काङ्ग्रेस निर्वाचनमा जाँदाखेरि हाम्रो विजय सुनिश्चित हुन सक्दैन। त्यसकारण हामीले केन्द्रीय महाधिवेशनबाट हामी एक छौँ, एकजुट छौँ, हामीले गुटबन्दीलाई पनि परास्त गर्छौँ र पार्टीको निर्वाचनका लागि पार्टीको सकल पङ्क्तिलाई हामीले चाहिँ गोलबन्द गरेर हामी परिचालित गर्न सक्छौँ भनेर सन्देश दिन जरुरी छ र त्यो सन्देश पार्टीको सभापति स्वयं शेरबहादुर देउपा हुनुभएको हुनाले उहाँको सहमतिमा अग्रसरतामा त्यो एकताको वातावरण निर्माण गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। अब यसमा सहमति हुन सकेन कुनै कारणले, या त उहाँको नाउँमा या उहाँले कसै अरू मान्छे का नाउँमा सहमति हुन सक्यो भनेपछि अलग कुरा हो, हुन सकेन भनेपछि अब देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ इच्छा पनि राख्नुभएको छ भनेपछि देशको प्रधानमन्त्री महाधिवेशनमा पराजित हुँदाखेरि सरकारमा बस्ने नैतिक आधार पनि चाहिँ कमजोर हुन्छ र नेपाली काङ्ग्रेसको सरकारमा बस्ने नैतिक आधार कमजोर हुने बित्तिकै एक किसिमको अस्थिरता मुलुकमा आउने जोखिम हुन्छ र त्यो अस्थिरता आयो भने अब तपाईँलाई 5 महिनापछि इलेक्सन छ, त्यो 5 महिनापछि इलेक्सन गर्नुपर्ने सरकारको मनोबल कम भयो, त्यो पनि नेपाली काङ्ग्रेसकै सरकारको मनोबल कम भयो भने त्यसको इलेक्सनमा पनि इम्प्याक्ट पर्छ, असर पर्छ। तर तपाईँले जुन सहमतिबाट नेतृत्व चयन अहिलेको आवश्यकता हो भनेर भनिरहँदाखेरि सभापतिले नै त्यसको अग्रसरता देखाउनु पर्ने, तर उहाँ पनि आफ्नै संस्थापन पक्ष भनेर एउटा बुढा नीलकण्ठमा बसिराख्नु भएको छ, अर्को समूह चाहिँ कहिले चाक्सीबारी कहिले अनुपम फुडल्यान्डमा बसिराख्नु भएको छ। यो कसले गर्ने यो पहल चाहिँ? अब हाम्रो बुजुर्ग नेतृत्व छ, हामीसँग अनुभवी नेतृत्व छ। एकातिर चाहिँ शेरबहादुर देउपा हुनुहुन्छ, उहाँ 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, पार्टी सभापति भइसक्नु भएको छ। रामचन्द्र पौडेल पनि ठुल्ठुलो जिम्मेवारी लिइसक्नु भएको नेता हो, पार्टीको कार्यवाहक सभापति पनि भइसक्नु भएको र संसदीय दलको नेता पनि भइसक्नु भएको व्यक्तित्व हो। उहाँहरूले परस्पर संवाद चलाएर छलफल गरेर यो समस्याको निकास दिनुपर्छ र पार्टीलाई चाहिँ एकताबद्ध लैजाने गरेर उहाँहरूले त्यो मेसेज दिन सक्नुभयो भनेपछि उहाँहरूको जीवनमा गरिएको त्यो सबभन्दा पुण्य कर्म हुनेछ। तपाईँले एउटा बलियो तर्क प्रस्तुत गर्नुभयो फेरि सभापतिमा देउबा नै किन भन्ने कि अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ, यदि उहाँले त्यो पराजय भोग्नुभयो भने अथवा उहाँ सभापति हुनु भएन भने त्यो एउटा नैतिक सङ्कट पनि आइपर्न सक्छ भन्नुभयो। यसो भनिरहँदाखेरि अब उहाँले फेरि 4 वर्षको कार्यकाल अथवा भनौँ 5 वर्षको कार्यकाल त हुन्छ उहाँले चलाउने, उहाँले जित्नुभयो भने देउबासहित तपाईँहरूको टिमले अब काङ्ग्रेसका लागि के योगदान गर्न बाँकी छ, के गर्नुहुन्छ अब? होइन, अब काङ्ग्रेस गएको निर्वाचनमा पराजित भएको छ। हाम्रो 2 कारणले हामी पराजित भएको हौँ। पहिलो कारण के हो भनेपछि हामीभित्र गुटबन्दी भयो, त्यो गुटबन्दीका कारणले पार्टीमा एकता हुन सकेन, अनुशासन कायम हुन सकेन, त्यसकारण त्यसको असर निर्वाचनमा स्पष्ट रूपमा पर्यो। दोस्रो महत्त्वपूर्ण कारण 2टा बलिया पार्टी गठबन्धन गरेर निर्वाचनमा आएर कम्युनिस्ट भोटलाई उनीहरू चाहिँ ध्रुवीकरण गर्न सफल भए। अब हामीले यी प्रतिकूलताहरूलाई चिरेर नेपाली काङ्ग्रेसलाई बलियो सङ्गठनको रूपमा पनि एकातिर लैजाने, अर्कोतिर यसलाई चाहिँ युवा समावेशिता जस्ता मुद्दाहरू, नेपाली राजनीति, नेपाली समाजका चाहिँ यी महत्त्वपूर्ण मुद्दाहरूको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिसकेपछि मात्रै पार्टी पङ्क्तिमा चाहिँ नयाँ रक्त सञ्चार आउन सक्दछ। नयाँ रक्त सञ्चार आएपछि मात्रै पार्टी बलियो हुन सक्दछ र त्यो कामका लागि मलाई लाग्छ कि नेपाली काङ्ग्रेसमा युवाहरूलाई पनि अवसर दिनुपर्छ। युवाहरूलाई म्याक्सिमम अवसर दियो, समावेशी तबकालाई अवसर दियो भने मलाई लाग्छ कि यो नेपाली काङ्ग्रेसलाई पुनर्स्थापित गर्ने, नेपाली काङ्ग्रेसलाई पुनर्जागृत गर्ने, नेपाली काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याएर नयाँ चुनौतीको सामना गर्नका लागि आवश्यक इन्धन र शक्ति प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। अब चुनावमा पार्टीलाई कमजोर बनाएकोदेखि लिएर प्रतिपक्षको भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको, फेरि प्रतिपक्षमा रहँदै तत्कालीन सत्तापक्षसँग भागभण्डा खोजेको लगायत यावत आलोचना अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले बेहोर्नु पर्यो। सत्तामा पनि विवादास्पद काम गरिराखेको त्यो चर्चा भइरहेको छ, कहीँ न कतै चुक्नुभयो भन्ने पनि छ। अब के गर्नुहुन्छ भन्ने प्रश्न पनि उत्तिकै छ। त्यही भएर त्यो एउटा खालको रूपान्तरित काङ्ग्रेस पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताले चाहिराखेका छन् भन्ने पनि छ। यसमा के छ तपाईँको धारणा?
अब प्रतिपक्षमा बस्दाखेरि हामीले माओवादीको जसरी एमालेको जसरी रेलिङ भाँच्ने काम, संसद नचल्न दिने काम या सडकमा आएर ध्वंसात्मक क्रियाकलापहरू गर्ने काम चाहिँ हामीले गरेनौँ। एउटा शालीन र रचनात्मक प्रतिपक्षको भूमिकामा नेपाली कङ्ग्रेस रह्यो। आफ्ना विचारहरू, आफ्ना धारणाहरू शान्तिपूर्ण किसिमले संसदमा राख्ने, सडकमा पुर्याउने काममा नेपाली कङ्ग्रेस चाहिँ संलग्न रह्यो। त्यसै गरेर तपाईँले भन्नुभएको जस्तै भागभण्डा आदि इत्यादि जस्ता कुराहरू तपाईँले भन्नुभएको छ, ती भागभण्डा लिएको कुनै उदाहरण हामीसँग चाहिँ छैन। अब संवैधानिक नियुक्तिका सन्दर्भमा इफिसियन्ट मान्छेहरू आउँछन्, योग्य मान्छे आउँछन्, आवश्यक मान्छे आउँछन् भने त्यो समितिमा प्रतिपक्षी दलको नेता पनि राखिएकै हुन्छ। प्रतिपक्षी दलको नेताले एउटा मेरिटमा कुनै मान्छे आओस्, राम्रो मान्छे आओस् भन्दाखेरि त्यसलाई चाहिँ अन्यथा लिने कुरा छैन। जहाँसम्म अहिलेको सरकारको कुरा छ, यो सरकारले गरेको काम चाहिँ देखिने गरेर कुनै गलत काम गरिसकेका छैन। केही कमी कमजोरी होलान्। सरकारमा जाने बित्तिकै नेपाल गरिब देश हो, हाम्रो प्रशासन संयन्त्र पनि कमजोर छ, मिलिजुली सरकार हो। यसलाई सञ्चालन गर्ने बारेमा चाहिँ चुनौती र कठिनाइहरू छन्। यी कठिनाइका कारणले केही अप्ठ्याराहरू पर्या हुन सक्छन्, तर यही काण्डमा सरकार फसिहाल्यो। यहाँनिर चाहिँ सरकारले गम्भीर किसिमको त्रुटि गर्यो या देशको बेइज्जत गर्यो या चाहिँ कुनै आर्थिक हिनामिनाको प्रक्रियामा सरकार सामेल भयो भन्ने कुरा अहिले आएका छन्। अब अहिलेकै सभापतिदेखि लिएर जुन काङ्ग्रेसको पहिलो पुस्ता भनिन्छ, उहाँहरूको विगतको योगदानलाई सबैले सम्मानै गर्छन्, पार्टीभित्र पनि उहाँहरूको सङ्घर्षलाई सबैले त्यो सम्मानै गर्छन्। तर जति उहाँहरूले गर्नुपर्थ्यो त्यो चाहिँ गरिसक्नुभयो। 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, एकचोटि पार्टी चलाइसक्नुभयो। अब चाहिँ अबको जुन देशले खोजिराखेको छ, अब जुन जनताले चाहिराखेको छ, त्यसलाई उहाँले नेतृत्व गर्न सक्नुहुन्न। उहाँ फेरि सभापति हुनुभयो भने फेरि काङ्ग्रेस अझै कमजोर बन्छ भन्ने खालको पनि अर्को विश्लेषण छ। यस्ता कुराहरू चाहिँ आइरहेका छन्। तर मलाई चाहिँ के लाग्छ भनेपछि अब यो सबै कुराको निर्णय गर्ने अधिकार महाधिवेशनको नै हो। कसले काम गर्न सक्छ, कसले गर्न सक्दैन भन्ने कुराको औचित्य महाधिवेशनको अभिमतबाट मात्रै अभिव्यक्त हुने हुनाले हामीले चाहिँ 2-3 दिन पर्खिनुपर्ने हुन्छ। अब एउटा सभापतिको रूपमा उहाँले जित्नु होला, तर सभापतिमा उहाँले जित्दै गर्दा नेपाली जनताले चाहिँ उहाँलाई त्यो एउटा खालको विगतमा देखिसकेको हुनाले अब आउँदा दिनमा भरोसा नगर्ने हो कि भन्ने पनि आशंका छन्। झन् कमजोर बन्दै जाने हो कि पार्टी भन्ने पनि उत्तिकै त्यो एउटा विश्लेषण पनि भइराखेको छ। होइन, हाम्रो पहिलो पुस्ता चाहिँ जेल नेल खाएको, दुःख गरेको, शासन सत्ताको पनि पार्टी सञ्चालनको पनि अनुभव भएको हाम्रो नेतृत्व छ। त्यसकारण चाहिँ उहाँहरू निर्वाचित हुने बित्तिकै कुनै तलमाथि भइहाल्नुपर्ने या जनतामा त्यसको नकारात्मक सन्देश जानुपर्ने कुनै कारण छैन। जनताले परिवर्तन खोजिरहेछ, त्यही भएर उहाँहरू चाहिँ जति गरिसक्नुभयो अब गरिसक्नुभयो। त्यही भएर उहाँहरूले नयाँ पुस्तालाई दिए हुन्थ्यो अथवा भनौँ न कोही अरूलाई दिए हुन्थ्यो भन्ने पनि एउटा खालको आकाङ्क्षा छ। परिवर्तनको लागि चाहिँ ठुलो अवसर भनेको महाधिवेशन हो। यसमा थुप्रै उम्मेदवारहरू आउँछन्, उम्मेदवारीहरू प्रस्तुत हुन्छन्। अब यसमा जसले त्यसको महाधिवेशन प्रतिनिधिहरूको अभिमत जित्न सक्छ त्यही परिवर्तनको सम्भावको। त्यसकारण जसले जित्छ, महाधिवेशनमा जसले जित्छ, जनताको परिवर्तनको चाहना त्यसैले परिपूर्ति गर्छ। काङ्ग्रेसभित्रको संस्थापन इतर पक्षले अहिले नेपाली काङ्ग्रेस इतिहासकै कमजोर भयो भनेर एउटा आक्षेप लगाइराखेको छ संस्थापन पक्षलाई। भनेपछि तपाईँहरू त्यसको प्रतिरक्षामा निरन्तर हुनुहुन्छ। देउबाको कार्यकालको मूल्याङ्कन गर्दा कुन उहाँले राम्रो काम गर्नुभयो, के योगदान दिनुभयो तपाईँले भन्दाखेरि, तपाईँले हेर्दाखेरि? अब 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेको कार्यकालमा भएका कामहरूको मैले चाहिँ गणना गर्ने हो भने त्यसको सूची लामो हुन सक्दछ। त्यसको लागि चाहिँ उहाँको प्रचार विभागको संयन्त्र नै छँदैछ। अब तर जहाँसम्म उहाँले चाहिँ पार्टीलाई प्रभावकारी किसिमले सञ्चालन गरेरै होला, उहाँले चाहिँ फेरि पार्टीलाई सत्तामा पुर्याउनु भएको छ, सरकारमा पुर्याउनु भएको छ। सरकारको मार्फत विकास निर्माणका काम कारबाहीहरू सञ्चालन गर्ने वातावरण आएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। संविधान बनाउनमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। संविधानलाई कार्यान्वयन गर्ने कुरामा पनि उहाँले इमान्दार प्रयत्न गर्नुभएको। अहिले पनि उहाँ इलेक्सन गभर्मेन्टको प्राइम मिनिस्टर हो।
र भोलि उहाँले चाहिँ समयमा इलेक्सनहरू सम्पन्न गरेर प्रजातन्त्रलाई संस्थागत गर्न सक्नुभयो भने यो चुनौती, यो कार्यभार पुरा गर्नु उहाँको दायित्व हो। पहिलो कार्यकालको सभापति भइरहँदा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्र मिलाउन सक्नु भएन भन्ने पनि आरोप छ। अब जितेपछि उहाँले त्यो मिलाउन सक्नुहुन्छ भन्ने के आधार छ? अब नेपाली कङ्ग्रेसभित्र अधिकांश निर्णयहरू सर्वसम्मतिले हुने गरेका छन् र फेरि पनि सर्वसम्मतिले नै निर्णय गर्ने परम्परा पार्टीभित्र बसाल्नुपर्छ। यो पार्टी सबैको पार्टी हो। चुनावमा हारजित त भइरहेको छ, तर पार्टीमा लगानी भएका 13 वर्ष 14 वर्ष जेल बसेका नेताहरू पनि छन्, दुःख कष्ट खाएका मान्छे पनि छन्, महत्त्वपूर्ण जिम्मेवारी लिइसकेका नेताहरू पनि छन्। चुनावको प्राविधिक कुराले मात्रै कसैको राजनैतिक आस्था र अस्तित्वलाई हमेसाका लागि निमेट गर्न सक्दैन। पार्टीलाई चाहिँ सबैलाई सँगै मिलाएर लैजाउँ भनेर पार्टी सभापतिले काम गर्न खोज्दाखेरि अलिकति ढिलाइ भएको र ढिला भएको काममा पनि अलिकति कमी कमजोरी या त्रुटि जस्तो देखिन गएको अवस्था भएको हुन सक्दछ। पार्टी सभापतिले आफूलाई नयाँ सन्दर्भमा प्रस्तुत गर्नुपर्छ र त्यही अनुरूप पार्टीलाई सञ्चालन गर्नुपर्छ। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईँको समय पनि निकै छोटो छ। अन्त्यमा कञ्चनपुरको जिल्ला निर्वाचन होस् अथवा प्रदेशको होस् अथवा प्रदेश सभा होस् अथवा त्यहाँको ओडा गाउँ किन नहोस्, निकै चर्चामा रह्यो। त्यहाँ चाहिँ संस्थापन पक्षसँग संस्थापन पक्ष नै भिड्ने अवस्था कञ्चनपुरमा देखियो। अर्का केन्द्रीय नेता रमेश लेखकसँग जिल्लाको राजनीतिमा तपाईँको किन सहकार्य हुन नसकेको? व्यक्तिगत कुरा नगरौँ, कसैको पनि व्यक्तिगत कुरा गरेर चाहिँ केही फाइदा छैन। यो एउटा प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीभित्र प्रजातान्त्रिक अभ्यास हुन्छन्, कोही जित्छ कोही हार्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले हारे साथी पनि अर्कोचोटि जित्छ, भोलिको दिनमा उहाँहरू पनि चाहिँ महत्त्वपूर्ण जवाफदेहीमा पुग्नुहुन्छ। यसलाई अन्यथा कुरामा लिनुपर्छ जस्तो लाग्दैन। व्यक्तिगत रूपमा नलिए पनि संस्थापन पक्षसँगै भिड्ने यो पार्टी हो नि। एउटा पार्टीभित्र चाहे स्वस्थ प्रजातान्त्रिक अभ्यास हुनसक्छ, चाहे मान्छेहरू उम्मेदवार बन्न सक्छन्। उम्मेदवार कञ्चनपुरमा मात्रै बनेका छैनन्, त्यस्तो उम्मेदवारी त धेरै ठाउँमा धेरै साथीहरूले दिनुभएको छ। हुन्छ, समय संवादका लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ। तपाईँले मलाई आफ्नो धारणाहरू राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं महामन्त्रीका उम्मेद्वार एनपी साउद। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।